पबजी खेलेको निहुमा बितेकी युवती अर्कैको श्रीमती भएको खुलेको छ। बुबाआमा अहिले मिडियामा आएका छन्। काठमाडौँमा 2 युवा युवती मृत फेला परेका छन्। बद्धको फैसला स्थित रामकृष्ण मन्दिर नजिक सँगै बस्दै आएका खोटाङको साकेला गाउँपालिका 2 रतन छाकी 22 वर्षीय युसुना राई र सङ्खुवासभाका 25 वर्षीय अनिसा जिमी मृत फेला परेको प्रहरीले जनाएको छ। मृतक दुवैको शरीरमा चोट देखिएको छ। उनीहरूको धारिलो हतियार प्रहार गरी हत्या गरिएको हुन सक्ने महानगरीय प्रहरी परिसर काठमाडौँको अनुमान छ। राई र जिमी सँगै बस्न थालेको 2-3 हप्तापछि काठमाडौँमै मृत फेला परेको प्रहरीले जनाएको छ। बिहे नगरी लिभिङ टुगेदरमा बसेका उनीहरू पबजी खेल्ने क्रममा नजिकिएका थिए। घटनामा कुनै तेस्रो व्यक्तिको संलग्नता छ कि छैन भन्ने अनुसन्धान भइरहेको छ। गैराती मनिष र युसिना दुवै मासु र चिउरा खाएर सुतेका थिए। उनीहरू धेरै जसो पबजी खेल्ने गर्थे। खेल खेल्दा खेल्दा हानाहान मारामार भन्ने जस्तो आवाज थिएन, झगडा गरी जस्तो आवाज आएको रहेछ। प्रहरी वरिष्ठ उपरीक्षक गिरीले भने 12 बजेतिर आमाले हल्ला सुनेपछि बोलाउन गएकी रहेछन्। आमाले बोलाउँदा उनीहरूले ढोका खोलेका थिएनन्। ढोका नखोलेपछि बहिनीको छोरालाई बोलाएर ढोका फोड्न लगाएका थिए। कोठाभित्र हेर्दा युनिसा बेडमा मृत अवस्थामा फेला परेकी थिइन्। तर पबजी खेलेको निहुमा नै मृत्यु भएको भन्ने खुल्नमा नआएको पनि बुझिन्छ। यस घटनालाई प्रहरी अनुसन्धान गरिरहेको छ। त्यस्तै गरेर मृतकका बुबा काठमाडौँ आएका छन्। एउटा अन्तर्वार्तामा कुरा गर्दै मिडिया कर्मीलाई यस्तो भनेका छन्। आफ्नो छोरीको बारेमा अन्त्य आउनुहोस्, उहाँसँग गरेको कुराकानी सुनौ भनेर भनेका छन्। राई एउटै कोठामा छुरी हानाहान गरेर मृतक अवस्थामा भेटिएका छन्। के कारण कसरी यस्तो घटना भएको हो भन्ने बारे अहिलेसम्म पत्ता लगाउन नसकिएको अनिसको आमाको भनाइ छ। युनिका र अनिस पहिलेदेखि माया प्रेममा रहेको आमाको भनाइ छ। घटनाबारे प्रहरीले अनुसन्धान भइरहेको जनाएको छ। उनीहरू प्रेमी प्रेमिका रहेको भने खुलेको छ। घटना भएको राति लगभग 11:30 तिर आफूले थाहा पाएको अनिसकी आमाको भनाइ छ। ढोकामा पुगेर आफूहरूले हेर्दा छोरा अनिस ढोकाको छेउमा र युनिसा चाहिँ नाङ्गै ओछ्यानमा रगत बगिरहेको अवस्थामा फेला परेको अनिसकी आमाले बताएकी छिन्। 5 मिनेटभित्र नै यस्तो घटना घटेको उनले बताएकी छिन्। केटाकेटी दुवैले नै रक्सी सेवन गरेको अनिसकी आमाले बताएकी छिन्। अनिसले 2वटा गिलास लिएर गएको आफैले देखेको अनिसकी आमाले बताएकी छिन्। अनिस क्रिस्चियन रहेको रक्सी नखाने तर चुरोट चाहिँ कहिले खाने गरेको अनिसकी आमाको भनाइ छ। युनिको फुपू पनि त्यहाँ गएर 4-5 दिन जति बसेको उनले बताएकी छिन्। युनिका र अनिसा पबजी खेल्ने क्रममा भेट भएर 1 महिनादेखि सँगै बस्दै आएको आमाले बताएकी छन्। यसरी नबस्नु भनेर आफूहरूले धेरै सम्झाएको पनि उनले बताइन्। हामी मिलेर गरी खाने पैसा कमाउँछौँ, विदेश जान्छौँ भनेर सँगै बसेको आमाले बताएकी छिन्। युनिकाको परिवारसँगै कुरा गर्छु भन्दा नि कसैको नम्बर नदिएको अनिसकी आमाको भनाइ छ। अनिसले युनिकालाई अति नै माया गर्ने गरेको उनको भनाइ छ। उनीहरू एकैछिन नछुट्टिने गरेको अनिसकी आमाले बताएकी छिन्। खाना बनाउने, कपडा धुने सबै काम अनिसले नै गर्ने गरेको उनले बताएकी छिन्। युनिका खासै काम नगर्ने गरेको अनिसकी आमाको भनाइ छ। युनिकाले पहिलेदेखि नै जे पायो त्यही खाने गरेको, साथै लागु औषध पनि प्रयोग गर्ने गरेको उनले बताएकी छन्। घटना हुने दिन पनि आमा छोरा सबैजना सँगै बसेर खाना खाएको आमाको भनाइ छ। आफ्नो टाउको धेरै दुख्ने, आँखा दुख्ने भएकाले भोलि हस्पिटल चेक गर्न जाने भनेर युनिकाले भनेको आमाले बताएकी छिन्। बिहे गरेर सँगै एउटा कोठा बस भन्दा नि उनीहरू नमान्ने गरेको आमाको भनाइ छ। एउटा मात्र छोरा भएको र बुबा पनि विदेशमा बस्दै आएकोले आफूले दुःख गरेर हुर्काएको आमाको भनाइ छ। छोराको यस्तो घटना घटेपछि दिदीको छोराले पुलिस प्रशासनलाई खबर गरेको आमाको भनाइ छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। पुस 12 गते जंगलमा भेटिएकी खोटाङ घर भई उर्लाबारी पर्दै आएकी कमला आचार्यको घटनाले धेरैको ध्यान तानेको छ। कमलासँग सम्बन्धित थुप्रैले त्यसबारे आफ्ना कुराहरू राखेका छन्। उनीहरू मध्ये कोहीका कुरा मेल खाएका छन् भने केहीका कुरा पत्याउन नसकिने खालका पनि छन्। साथै अस्पतालमा कमलाले उनकी आन्टीसँग भएका कुरा पनि पत्याउन नसकिने कुरा हुन् भन्दै आएका छन्। घटना भएको यतिका दिन बितिसक्दा यस्तो सम्म भएको छ। यस विषयमा प्रहरीले घटनाबारे छानमेल
गर्दा 2 जना सामाजिक कार्य गर्दै आएका व्यक्ति अहिले मिडियामा छन्। अहिले फेरि अर्को रहस्य खोलेका छन्। घटना बाहिरिन बित्तिकै उनीहरूले खोजी गरिरहेको र त्यसपछि लागि परेको बताएका छन्। तर त्यस क्रममा सबैको बयान सुनेर आफूहरूले अनुसन्धान गरिरहेको उनीहरूको भनाइ छ। कमला आफ्नो काम सकेर आफू जंगलमा आई बसेको उनीहरूले सरासर झुटो भनी बताएका छन्। कमला विचार चोकबाट बसमा पथरी आएर होटलमा बसेको उनीहरूले बताएका छन्। त्यहाँबाट कमलालाई जंगलनिर झारेको र हत्याराले हत्या गर्न भनी लिएको उनीहरूले बताएका छन्। कमलाको शिक्षक र उनी भने कोहीसँग नबोली शिक्षकसँग मेसेजमा निकै व्यस्त हुने गरेको पाइएको छ। अहिले उनको फोनबाट सबै कुरा डिलिट गरेको पाइएकोले घटना झनै चर्किएको छ। आज घटना भएको 12औं दिन भइसक्यो। शिक्षकले सिधै आफैले जंगल लगेर छोडेको भन्दा पनि किन समातिएन? पहिलेदेखि शिक्षकले ल्याउनु पुर्याउने गरेको पनि प्रश्न देखिएको छ। फेरि उनको आन्टीले पनि शिक्षकसँग पठाएको खुलेको छ र कमला सीसी क्यामेरामा पनि त्यस दिन देखिएकी छन्। त्यस लगत्तै होटलमा बसाएर उनले औषधि सेवन गराएर जंगल लगी छोडिएको छ। यसबारे शिक्षकसँग पनि पहिलेदेखि आउने जाने गरेकोले के सम्बन्ध थियो, कस्तो थियो, यसबारे प्रश्न पारेर ल्याउनै पर्छ र शिक्षकले किन जंगल छोडे भन्ने कुरा बाहिर ल्याउन र दोषीलाई कारबाहीको माग गर्दै उनको परिवार पुरै रोडमा उत्रेका छन्। कमला पढ्नमा एकदम ट्यालेन्ट र कसैसँग नजिक नहुने, कसैसँग नबोल्ने, आफ्नै काम र पढाइमा बिजी हुने मान्छेलाई आखिर कसले यसरी फसायो त? नेपालमा गरी खाने र प्रगति गर्ने मान्छेलाई आखिर पछाडि पारेरै छोड्छन्। यस्तो के हुँदैछ? आखिर न्याय कानुन के भयो भन्ने मान्छे पनि पशु सरह मारिएको छन्। कुनै न्याय कानुन आजसम्म कसैलाई मिलेको छैन। बिचारा नाबालक बच्चाले के नै बिगारेको थिइन् र उनको दिदी भाइ साथीहरू र उनको गाउँलेहरू पनि अहिले मिडियामा आई सबै कुरा उनको प्रश्न बताइरहेका छन्। बहिनी साह्रै सोझी र लगनशील थिइन्। कसरी भयो भन्दै रुँदै कराउँदै गर्दा नि आजसम्म कसैले कसैलाई वास्ता नै गरेको छैनन्। आमाको त होस नै छैन। रुँदा रुँदा रात बित्छ, दिन बित्छ, तर न्याय आजसम्म पनि पाएन भन्दै आँसु खसालिरहेकी छन्। अब के होला? न्याय पाउनै पर्छ र यो कानुन बदल्नु जरुरी छ भन्ने जतिले यो भिडियोलाई जति सक्दो शेयर गरेर साथ सपोर्ट दिन चाहिँ नबिर्सनु होला। आउनु अब अर्को समाचारतर्फ लागौं। उनको आमा बुबा घर परिवार न्याय माग्दै छटपटाउँदै रोडमा भौतारिरहेका छन्। आखिर यो देश नेपालमा आजसम्म पनि यस्तो किन भइरहेछ भन्ने कुरालाई तपाईहरू सम्पूर्णले कमेन्ट्स बक्समा गएर कमेन्ट्स गरेर साथ दिन नबिर्सनु होला। र आज उनको शिक्षकले पनि किन यस्तो गरे र सही किन बोलेनन् र उनको आन्टी भन्नेले पनि सही बयान किन दिएनन्? किन लुकाइरहेका छन्? एउटा नाबालक जस्तै बच्चामाथि यति ठुलो अपराध र अपहरण गरेर आखिर के नै पाए? यतिका दिनसम्म किन घनघोर जंगलमा छोडे? आखिर उनको आन्टीले किन खोजी गरिनन् र उनको शिक्षकले किन जंगलमा छोडे भन्ने कुरा अझै प्रश्न भएको छैन। हाम्रो देश नेपालमा आखिर कहिलेसम्म यस्तो चल्ला र यसरी नै कति दिन बित्लान्? आजसम्म कति ठुला घटना घटे, कति अपराधी समातिएनन्, कति घटनाहरू लुकाइए। आखिर जनताले कहिलेसम्म यस्ता पीडा लुकाएर बस्छन्? कहिलेसम्म यस्तो सहने दुखी गरिब जनताले कहिले हो न्याय पाउने? दुखी र गरिबले मर्दासम्म पनि न्याय नपाउने कस्तो कानुन हो यो? कस्तो न्याय हो यो? कस्ता मान्छे हुन् यी? कस्ता नेता हुन् यी? अब सबैजना एक हुनुपर्छ र जनता मिली कडा भन्दा कडा कानुन बनाउन जरुरी छ भन्ने जतिले कमेन्ट गरेर यो भिडियोलाई अन्तिमसम्म हेरी एकदम धेरै भन्दा धेरै शेयर गरेर साथ दिन नबिर्सनु होला। धन्यवाद। कमलालाई पनि बारम्बार आखिर कसरी यस्तो भयो, तिमीलाई के भयो, कसले यस्तो गर्यो कि भन्ने प्रश्नमा आफूलाई निको बनाइदिनु र सन्चो हुन साथ सबै भन्ने उनले बताएकी थिइन्। कमलालाई केही सेवन गरेको छौ भन्ने पश्चाताप आफूले केही पनि त्यस्तो नखाएको उनले बताएकी थिइन्। आफू आन्टीसँग बस्दै आएको घर तेह्रथुम भएको र कृषिमा अध्ययन गर्दै गरेको पनि उनले बताएकी थिइन्। बारम्बार आफूलाई पिसाब लागेको भन्दै गर्दा उनलाई 4 पटकसम्म पिसाब फिराइएको थियो। यसै क्रममा कमलालाई अन्तत केही समय पश्चाताप अस्पताल लगेको थियो, तर उनको दुःखद निधन भइसँगै हामी सबै स्तब्ध भएका छौं। उनी फर्खर कोपिला जस्तै थिइन्। सानी तर फक्रिन नपाउँदै उनी भगवानको प्यारो भनाई। तिम्रो आत्माले शान्ति पाओस् बहिनी। अहिले भने विदेशी भूमिबाट नै कमलाका बुबा सम्पर्कमा आएर आफ्नो छोरीलाई योजनाबद्ध ढंगमा रहेको याद अपहरण गरिएको र छोरीलाई जंगलमा छोडेको र आफ्नो छोरी यस्तो नराम्रो कहिले पनि नगरेको भने भइसँगै उक्त घटनाको छानबिन गरी दोषी उपर कारबाही गर्नुपर्ने माग गर्दछन्। यसो बीचमा अहिले भने कमलाको मोबाइलमा जाँच गर्दै गर्दा 130 पटकसम्म उनको फोनमा कल आएको भेटेको छ। आखिर त्यो कमलाको अन्तिम घडीमा यसरी यति धेरै फोन गर्ने ती व्यक्ति को भएको भन्ने विषय उपर छानबिन भइरहेको
जानकारी छ। यति मात्रै हैन, कमलाले आफूलाई रातको 12 बजे अध्ययन ढंगबाट तर्साएको समेत भनेकी थिइन्। यति भन्दै गर्दा उनीलाई एकदमै धेरै असहज भइसकेको थियो र अन्तिम समयसम्म पनि आफूले सबै वास्तविकता बताउने भन्दै गर्दा कमलाले भने सामर्थ्य नै राख्न सकिनन्। अहिले भने मिडिया कमलाको घर खोटाङसम्म पुगेको छ। आमा अचेत अवस्थामा हुनुहुन्छ र आमा आँखाभरि आँसुहरू थिए। आफ्नो छोरीले भाइलाई पढाउँछु, आफू पढ्छु भन्दै गएकी थिइन्। कमला आफ्नो भगवान जस्तो छोरी भएको र फेसबुकसम्म पनि नचलाउने आमा सुधै बताउँछिन्। आफ्नो छोरीलाई त्यसरी त्यत्रो जंगलमा कसरी लग्यो र यो सबै नियोजित भएको भन्दै आमा डाक छोडेर रुन्छिन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। कमला आचार्य भेटेकै ठाउँमा अर्को शव फेला परेको छ। भेटियो पुरा पत्र सहित हेर्नुहोस्। पूर्वमा विभिन्न किसिमका घटनाहरू घटिरहेका छन्। कमला आचार्यको घटना सेलाउन नपाउँदै कमला आचार्यको घटना भएको छेउमै फेरि पनि अर्को शव भेटिएको छ। अन्दाजी 50 वर्षका युवकको शंकास्पद अवस्थामा रुखको फेदमा शव भेटेको हो। कानी पोखरी जंगलभित्र घाँस लिन भन्दै गएका स्थानीयहरूले उक्त शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। पत्थरीको छेउ खाने पानीमा यस्ता घटनाहरू पटक पटक घट्दै आएका छन्। घटना भएको त्यो दिन उनले एउटा पत्र घरमै छोडेर गएका थिए भने उक्त पत्रमा लेखिएको थियो, हेर छोराछोरी, म यो संसारबाट टाढा जाँदैछु, मलाई नखोज्नु, तिमीहरू मिलेर हाँसी खुसी बस्नु। श्रीमतीलाई मलाई तिम्रो माया धेरै लाग्छ, मायाले संसार नथाम्दो रहेछ, मैले ठाउँ पाइन भन्दै उक्त पत्रमा लेखिएको थियो। रतुवाईमा 10 सोमबारे बसोबास गर्दै आउनु भएका आइतबार बिहान 6:30 बजेदेखि 7 बजेको बीचमा घरमा कसैलाई कहाँ जाँदैछु सम्म पनि केही नभनी हिँडेको र त्यो दिन नफर्केपछि आफ्नो आफन्तकोमा जानु भएको भन्दै परिवारले खोज तलास गर्दा कहीँ पनि नभेटेपछि त्यसको भोलिपल्ट नै त्यस्तो दयनीय अवस्थामा सब फेला परेको थियो। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। कमलाका छिमेकीहरूले भन्छन् कमला 3 दिनसम्म जंगलमा होइन अन्तै बसेकी हुन्। कमला बस्दै आएको घर वरिपरिका स्थानीयहरू मिडियामा आएका छन्। कमला पढ्ने स्कुलबाट विराट चोक स्थित बुधबारे हटिया भन्ने ठाउँमा उनलाई उनकै शिक्षकले छोडेको कुरा बाहिर आएको छ। त्यहाँबाट कमला कता गइन् भन्ने कुराको खोजी गर्नुपर्ने उनीहरूले बताए। काने पोखरी छेउ भेटिएकी कमला गाडीमा गएको हुन सक्ने भन्दै विराट चोक एरियामा रहेको सीसी क्यामेरा फुटेज हेर्नुपर्ने पनि उनीहरूको भनाइ छ। उनलाई आफ्नो घर पनि स्कुलबाट फर्किँदा थाहा नपाउने भएकोले उनका शिक्षकले ल्याइदिने गरेकोले उनी एक्लै उर्लाबारी जाने कुरा पत्याउन नसकिने उनीहरूले बताए। कमलाले अस्पतालमा आफ्नी आन्टीलाई बताएको अन्तिम बयानमा आफू साथीको उर्लाबारी जान बस चढेको, तर महिनावारी हुँदा बस चढेको कारण पाठेघर खसेकोले दुखाइ सहन नसकी त्यही झरेको बताएको उनकी आन्टीको भनाइ थियो। फुले विराट चोकमै मुसा मार्ने औषधि किनेको भनी कमलाले आफूलाई बताएको र जंगलमा गएर खाएको भनेको उनकी आन्टीको भनाइ थियो। तर साथीको घर उर्लाबारी गएको भनिएकी कमलाले विराट चोकमै औषधि किनेको भन्नु अपत्यारिलो भएको उनीहरूको भनाइ छ। उक्त घनाघोर जंगलमा एक्लै 3 दिनसम्म कोही पनि बस्न नसक्ने र महिनावारी भएकै कारण भर्खर 19 वर्ष पुगेकी कमलाको पाठेघर खसेको भन्ने कुरा आफूहरूलाई पत्यार नलागेको उनीहरूले बताएका छन्। कमलालाई अन्तै कसैले लगेर राखेर त्यही दिन त्यस जंगलमा छोडेको हुन सक्ने उनीहरूको भनाइ छ। कमलालाई औषधि खान पनि कसैले बाध्य पारेको हुन सक्ने उनीहरूले बताएका छन्। कमलालाई शिक्षकसँग पनि सोधपुछ गर्नुपर्ने उनीहरूको माग छ। साथै कमला कता गइन् भन्ने त्यसको सीसी क्यामेरा रेकर्डमा पनि सार्वजनिक गर्नुपर्ने उनीहरूले माग गरे। साथै कमलाले अन्तिम पटक भनेको उर्लाबारीमा कुन साथीले बोलाएको भन्ने कुरा, उनको फोन रेकर्डको पनि छानबिन हुनुपर्ने माग उनीहरूको छ। कमलाले औषधि विराट चोकमा लिएको भनेको बारे पनि उनीहरूले औषधि लिएको हो कि होइन भनेर विराट चोकमा रहेका औषधि पसलमा बुझ्न अनुरोध गरेका छन्। यदि उनले लिएकै हो भने कहिले लिएकी हुन् त्यो पनि खुलाउनु पर्ने उनीहरूले माग गरेका छन्। अब आउनुहोस् अर्को